आज हामी अनेस्ट भएर कुरा गर्यौँ कि नेपाल भारत बोर्डरको बारेमा, जुन चाहिँ नेपालले भन्छ त्यो मेरो हो र भारतले भन्छ त्यो मेरो हो, आखिर कसको हो त, ट्रुली हकदार कसको हो, यसको बारेमा हामी चर्चा गर्नेछौँ, पुरै इतिहास पल्टाएर हेरौँ होइन, जति भेटिन्छ त्यति। लेट्स डाइभ इन टु दिस गाइज। र यसको लागि चाहिँ हामी जानुपर्ने हुन्छ ग्रेटर नेपालमा, होइन, जतिखेर चाहिँ हाम्रो टिस्टादेखि काँगडासम्म हाम्रो एरिया फैलिएको थियो, त्यतिखेर चाहिँ अङ्ग्रेजहरूले हाम्रो नेपालमा पनि उपनिवेश बनाउनको लागि, नेपालमा पनि शासन गर्नुको लागि उनीहरूले लडाइँ गर्न थाले। त्यसपछि नेपाल र अङ्ग्रेजहरूको बिचमा युद्ध हुँदाखेरि यति धेरै मारामार भयो, होइन, 1871 सालतिरको कुरा हो, त्यहाँ 2 वर्षसम्म उनीहरूले लगातार युद्ध गरे। त्यसपछि अङ्ग्रेजहरूलाई यो लाग्यो कि उनीहरूले नेपाललाई पराजित गर्न सक्दैनन्, नेपालीहरूलाई पराजित गर्न सकिँदैन, त्यही भएर चाहिँ अब सन्धि गर्नु राम्रो हुन्छ। सुगमले सन्धि गरे त्यसपछि कि नेपालको जग्गा यति र इन्डियाको जग्गा यति भनेर, होइन, ब्रिटेनको जग्गा यति भनेर उनीहरूले चाहिँ सुगौली सन्धि गर्नको लागि तयार भए। र जसमा क्लियरली भनेको छ कि पश्चिममा महाकाली नदी र पूर्वमा चाहिँ मेची नदी, यिनीहरूको बिचमा जति एरिया छ त्यो नेपालको हो भनेर भनिएको छ, होइन। यो नै थियो सबैभन्दा लास्ट सन्धि, सबैभन्दा अन्तिम सम्झौता जसमा दुई पक्षीय रूपमा चाहिँ सहमति भएको थियो। र यो सन्धि भएको ठ्याक्कै 11 वर्ष पछाडि चाहिँ ब्रिटेनले एउटा म्याप निकालेको थियो र त्यो म्यापमा चाहिँ नेपालको एरिया लिम्पिया धुरासम्म छ, किनभने महाकाली नदी भन्ने बित्तिकै महाकाली नदीभन्दा यता लिम्पिया धुरा पनि पर्छ, जुन चाहिँ हाम्रो अहिले सबैभन्दा टिपमा देखिएको जुन एरिया छ त्यो पनि नेपालकै हो भनेर सन्धि गरिएको थियो, सुगौली सन्धि, होइन। तर ठिक त्यसको 33 वर्षपछि ब्रिटेनलाई लाग्यो कि यो त अलिकति धाम लाग्ने भूभाग हो, त्यही कारणले यो नेपाललाई दिनु हुँदैन, त्यही कारण उसले एकतर्फी रूपमा चाहिँ यस्तो म्याप रिलिज गर्यो कि जसमा चाहिँ नेपालको एरिया चाहिँ महाकाली नदी होइन, महाकालीदेखि यतापट्टिको सानो नदी छ, सानो खोला जस्तो नदी छ, होइन, खोला छ, त्योभन्दा यता मात्रै नेपाल हो भनेर त्यसपछि च्याप्दै ल्यायो र एकतर्फी रूपमा गरिएको। त्यसपछि त ब्रिटेनले कुनै शासन गरेन, त्यसपछि उता आफ्नो देशमै गयो, होइन, आफ्नो देशमै फर्किएको छ, यो सम्बन्धी कुनै इन्ट्रेस्ट लिएको थिएन। फेरि त्यसपछि त्यो नेपाली भूमि बन्यो अनि त्यहाँ नेपालीहरू नै बस्ने गर्थे र गर्छन्, नेपालीहरू नै बस्ने गर्थे भनेर के प्रमाण छ त भन्दाखेरि, नेपालमा 2016 सालतिर एउटा चुनाव भएको थियो, त्यहाँका जनताले पनि चुनावमा भोट गरेका थिए, यसको मतलब त्यतिखेरसम्म नेपाल थियो। अनि 2018 सालमा पनि के गरियो, जनगणना गरियो, 2018 सालमा पनि त्यहाँ जनगणना गरियो, तर जब इन्डिया र चाइनिज बिच जुन बोर्डरमा उनीहरूको वार पर्न थाल्यो त्यसपछि इन्डियाले माग्यो कि नेपालले हामीलाई सहयोग गर्नुपर्छ, त्यही कारण नेपालमा 17 वटा पोस्टहरू राख्नको लागि अनुमति दियो, 20 वटासम्म पोस्टहरू राखेको थियो भनिन्छ, होइन, र एउटा पोस्टमा 20-40 वेल इक्विप्ड आर्मीहरू बस्ने गर्थे र केही नेपालीहरू ले पनि सहयोग गरेका थिए, नेप्लिज आर्मीहरू पनि त्यहाँ गएर बस्थे। अनि जब त्यो बोर्डरको मामिलामा, चाइनासँगको जुन बोर्डरको मामिला भयो, उनीहरूको वार सकियो, जब चाइनिजहरूले चाहिँ त्यो वार जिते त्यसपछि इन्डियाका सेनाहरूलाई घर त फर्किनु पर्यो, तर उनीहरूलाई फर्काउनको लागि त्यतिखेर राजा महेन्द्रले एकदम गाह्रो भयो, अनि गाह्रो भएपछि 17 वटा पोस्टहरू थियो, 18, 19, 20 वटा थियो कति ठाउँ, होइन, उनीहरू नभरिकन राखेका हुन सक्छन्, त्यति पोस्टहरूलाई चाहिँ राजा महेन्द्र हटाउने क्रममा जुन अहिले विवादित क्षेत्र छ त्यहाँसम्म पुग्नको लागि सायद त्यो बेला पुगेन होला सोर्स फोर्स, होइन, हटाउनको लागि अलिकति गाह्रो भयो, त्यहीदेखि उनीहरूले चाहिँ त्यो क्षेत्रमा क्याम्प राखेकै एज अ क्यान्सर सेल जतिकै त्यहाँ बसे गरे, होइन। हामी म्यापमा पनि हेर्न सक्छौँ कि महाकाली नदी चाहिँ यस्तरी बग्ने हो, होइन, तर हाम्रो नेपालको चाहिँ नेपाललाई चाहिँ यो बिचको नदीबाट चाहिँ यतातिर पठाइएको छ, जुन यतातिर अब लिपुलेकहरू पनि पर्छ, अब यो पनि उनीहरूकै हो भनेर उनीहरूले दाबी गर्न थालिसके। यसको मतलब हाम्रो यति एरिया त जुन छ यो त उनीहरूले लगि नै सकेको छ र बाँकी यता पनि उनीहरूले च्याप्दैछन्, जुन भारतको हेपा विस्तारवाद सिद्धान्त छर्लङ्गै देखिन्छ। त्यसपछि पुनः सन् 2000 जुलाईमा चाहिँ सीमा सच्याउने भनेर प्रोसेस अगाडि बढाइएको थियो, तर त्यतिखेर पनि इन्डियाले आफ्नो क्याम्प त्यहाँदेखि हटाउन नमानेपछि यो विवाद त्यतिकै स्थगित भएको थियो। त्यसकारण नेपालसँग धेरै एभिडेन्सहरू छ कि यो नेपालकै भूमि हो भनेर, जबकि भारतसँग एउटा मात्रै एभिडेन्स के छ भने, जुन इन्डो चाइनिज वारदेखि उनीहरूले त्यहाँ क्याम्प बनाएर बसेका थिए, त्यसपछि उनीहरू त्यहाँदेखि गएनन् र उनीहरूले त्यो भूमिलाई आफ्नो कब्जामा लिइरहेका छन्, यति मात्रै उनीहरूसँग भएको एभिडेन्स। तर नेपालसँग सन्धिको एभिडेन्स छ, जनताको एभिडेन्स छ, हरेक कुराको एभिडेन्स छ त्यो नेपालको जमिन हो भनेर। आई डोन्ट नो वाइ दे आर सेइङ द्याट, यो त हाम्रो जग्गा हो, हाम्रो देश हो, हाम्रो देशलाई बचाउनुपर्छ भन्ने राष्ट्रियताको भावना त हुनु पर्यो, कमसेकम नेपाली, नत्र किन नेपाली भन्ने, होइन, नत्र म मान्छे मात्रै भन्दा भइहाल्यो नि, होइन। अनि अर्को सन्दर्भ छ, नेपाली हिरोनीलाई चाहिँ इन्डियन साथीहरू फेस गर्न गाह्रो भयो यो विवादले गर्दाखेरि, मनिषा कोइरालाले पुरै राष्ट्र फेस गरेको अवस्थामा नेपाली हिरोइनहरूलाई चाहिँ इन्डियन साथी फेस गर्न गाह्रो भयो, त्यो पनि राष्ट्रियताको मामिलामा, किन यस्तो? महाकाली नदीदेखि यता नेपाल त हो, तर महाकाली भन्दा पारीको चाँदनी र दोधारे भन्ने ठाउँलाई चाहिँ इन्डियाले मेरो किन मान्दैन? कालापानीको क्षेत्रलाई मात्रै किन नेपालको होइन भन्छ? किनभने त्यहाँदेखि उसलाई बिजनेसको मामिला छ, उसलाई कैलाश मानसरोवरको यात्रा गर्नु छ, राइट, उद्देश्य चाहिँ धार्मिक यात्राको लागि छ, तर काम चाहिँ आधार्मिक गर्दै हिँड्ने, वाट द हेक इज दिस? र खासमा भन्दाखेरि जियोग्राफिकल्ली सन्धि अनुसार हेर्ने, हिस्ट्री अनुसार हेर्यो भने यो चाहिँ नेपालको जमिन हो, कसैले त्यहाँ क्याम्प राखेको भरमा त्यो उनीहरूको भन्ने हुँदैन, र नेपालले यो जमिन लिन सक्नुपर्छ र यसको लागि प्रोसेस अगाडि बढाउनुपर्छ, कूटनीतिक प्रोसेस बढाउने या अरू कुनै प्रोसेस छ, यसको लागि नेपाल सरकारसँग म आग्रह गर्दछु, जति सक्दो चाँडो यसको समाधान गर्नु पर्यो, नत्र
रात रहे अग्राख फलाउँछ भन्छन्, त्यस्तै हुन्छ। नेपालले अरूको जमिनलाई मेरो भनेको छैन, आफ्नै जमिनलाई मेरो भनेको छ। त्यही कारण यो कुरा सत्य हो। प्रत्येक कुरालाई चाहिँ हामीले पनि मान्नुपर्ने हुन्छ, हामीले पनि बोल्न सक्नुपर्ने हुन्छ। मनिषा कोइरालाले पनि सत्यको समर्थन गरेको, देशको समर्थन त ठिकै छ, उनी नेपाली हुन्, देशको समर्थन गरिन अरे, तर त्योभन्दा बढी उनले सही कुराको समर्थन गरेको र यसको लागि हामी सबैले उनको लागि ताली बजाउन जरुरी छ। ओके, तपाईँहरू पनि आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् होइन। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट गर्नेछौँ। टिल देन टेक केयर।